साथीहरु, 4 लेभल अफ इन्टरेक्सन विथ द टेक्स्ट। यसमा 1 नम्बरमा रहेको छ लिटरेरी कम्प्रिहेन्सन, 2 नम्बरमा रहेको छ इन्टरप्रिटेसन, 3 नम्बरमा रहेको छ क्रिटिकल थिंकिङ, 4 नम्बरमा रहेको छ एसिमिलेसन। लिटरेरी कम्प्रिहेन्सन, इन्टरप्रिटेसन, क्रिटिकल थिंकिङ र एसिमिलेसन यी 4 वटा रहेका छन् 4 लेभल अफ इन्टरेक्सन। यो भनेको के हो भन्ने कुराहरु मैले यो 4 लाई सिंगल स्लाइडमा राखेको छु, सिंगल तरिकाले तपाईलाई डिस्कसन गर्नको लागि, र यसको एक्जाम्पल पनि मैले दिएको छु। आउनुस् क्लियरली यो डिस्कस गरौँ। साथीहरु, पहिला रहेको छ लिटरेरी कम्प्रिहेन्सन। कम्प्रिहेन्सन भनेको के हो? कम्प्रिहेन्सन भनेको कुनै पनि चीजलाई बुझ्ने क्षमता, द एबिलिटी अफ अन्डरस्ट्यान्डिङ समथिङ, कुनै पनि चीजलाई बुझ्ने क्षमता भनेको कम्प्रिहेन्सन हो। लिटरेरी कम्प्रिहेन्सनमा हामीले टेक्स्ट पढेर के बुझ्छौं त्यही नै लेख्छौं है। हामी अगाडि हेरौं, अगाडि म यहाँ देखाउँछु फर्स्ट लेभल। यो फर्स्ट कुरा के गर्नुपर्छ भनेर व्हाट द टेक्स्ट इज त्यो बुझ्नु पर्यो, टेक्स्टले के भनेको छ त्यो चीज बुझ्नु पर्यो है। अनि यो कन्साइज रिटेलिङ अफ द टेक्स्ट, टेक्स्टलाई फेरि सानो ब्रिफ, कन्साइज भनेको सर्ट फर्ममा आफ्नै भाषामा फेरि लेख्न सक्नु पर्यो। एबिलिटी अफ रिस्टेट त्यही माथिकै कुरा भयो है। त्यो माथिको टेक्स्ट अथवा आर्गुमेन्टलाई तपाईले फेरि आफ्नै भाषामा, आफ्नै मौलिकतामा कन्साइज सानो बनाएर लेख्न सक्नु पर्यो टेक्स्टले जे भनेको छ। र कसरी लेख्ने, अब यसलाई कसरी लेख्ने? बिगिन विथ द कन्टेक्स्चुअल फ्रेम, टेक्स्ट भित्रै रहेर। कन्टेक्स्चुअल फ्रेम भनेको टेक्स्ट भित्रै रहेर है, टेक्स्टबाट बाहिर नगइकिन टेक्स्ट भित्रै रहेर ती कुराहरु हामी गर्छौं। जस्तै टेक्स्टले के भनेको छ, के सम्बन्धित छ टेक्स्ट। मानौ अब टेक्स्टले टेक्स्ट के को बारेमा, मानौ टेक्स्टले हिस्टोरिकल कुरा गर्दैछ कि, रिलिजियस कुरा गर्दैछ कि, एजुकेशनल कुरा गर्दैछ कि, पोलिटिकल कुरा गर्दैछ कि, सोशल कुरा गर्दैछ कि, इकोनोमिकल कुरा गर्दैछ कि, सुपरनेचुरल पावरको कुरा गर्दैछ कि, के हो त त्यो। तर हामी कन्टेक्स्चुअल फ्रेमवर्क भनेको टेक्स्ट भित्रै रहेर, टेक्स्टबाट बाहिर अलिकति पनि नगइकिन टेक्स्ट भित्रै रहेर हामी यो कुराहरु व्यक्त गर्छौं। के बुझ्यौं त टेक्स्ट पढ्ने बित्तिकै? यसमा के पनि समावेश हुन्छ भन्दा हामीले राइटरको बारेमा पनि केही भन्छौं। कस्तो खालको राइटरले लेख्या हो त यो है। राइटरले के व्यक्त गर्न खोजेका छन् त? यी राइटरले यस्ता खालकै मात्र कविता यस्ता खालकै मात्र अथवा कृतिहरू लेख्छन् कि अरु पनि यस्तै केही लेख्छन्? राइटरलाई पनि अलिकति हामीले समावेश गर्नुपर्ने हुन्छ। त्यसपछि मेन्सन अ क्रिस्टल क्लियर इन्फर्मेसन अबाउट द सेटिङ, सेटिङ कुन ठाउँमा छ? रेनी डे है, रेनी डे इन द फरेस्ट अथवा इन द गार्डन है, इन द हल, कहाँको सेटिङ छ त्यो सेटिङ पनि तपाईले बुझेर लेख्नु पर्ने हुन्छ। रिटेलिङ गर्दाखेरि स्टोरी तपाईले यो लिटरेरी कम्प्रिहेन्सन लेख्दाखेरि तपाईले यो कुराहरु समावेश गर्नुपर्ने हुन्छ। अर्को रहेको छ रिटेलिङ द प्लट। प्लटलाई तपाईले आफ्नै भाषामा रिटेलिङ गर्नुपर्ने हुन्छ। मैले माथि पनि भनिसकेको छु, रिटेलिङ द प्लट तपाईले आफ्नै भाषामा प्लटलाई लेख्नुपर्ने हुन्छ। कम्प्लिटली भन्नुपर्दा तपाईले कम्प्लिट स्टोरी तपाईले जे बुझ्नुभयो त्यो टेक्स्ट पढेर कम्प्लिट स्टोरी तपाईले लेख्नुपर्ने हुन्छ। केलाई समावेश गरेर? राइटरलाई समावेश गरेर, सेटिङलाई समावेश गरेर, प्लटलाई समावेश गर्ने पर्यो र कन्टेक्स्चुअल फ्रेमवर्क, टेक्स्ट भित्र रहेर टेक्स्ट भन्दा बाहिर नगइकिन है। त्यसपछि यहाँ मैले नोट दिएको छु, इट इन्डिकेट्स द रिडर्स एबिलिटी टु रिस्टेट द आर्गुमेन्ट। यसले तपाईको कुनै पनि चीजलाई सुनेर आफ्नो भाषामा व्यक्त गर्ने तपाईको क्षमता र स्किललाई बढाउँछ है। म तपाईलाई यहाँ एउटा चीज देखाउन चाहन्छु, यो कन्टेक्स्चुअल फ्रेम भित्र रहेर र राइटरलाई कसरी देखाउने भन्ने मलाई एक्जाम्पल। साथीहरु, यो एक्जाम्पल हो लिटरेरी कम्प्रिहेन्सन ब्रेभ लिटिल प्यारटको त्यो टेक्स्टको चाहिँ मैले लिटरेरी कम्प्रिहेन्सन लेखेको छु। यसमा के भनेको छ भन्दा दिस स्टोरी वाज रिटन मेनी इयर्स एगो। दिस टेक्स्ट वाज रिटन छ यहाँ, सरी यो छोपेको है, दिस टेक्स्ट वाज रिटन बाई रेफ मार्टिन्स भर्सन। रेफ मार्टिन सर्ट स्टोरी राइटर हुन्, इनको भर्सनमा लेखिएको, इनकै एउटा चाहिँ कलेक्सनबाट निकालिएको भने रेफ मार्टिनको कुरा पनि आयो है, राइटरको कुरा पनि आयो। अब हेर्नुस्, त्यसपछि वन्स लर्ड बुद्ध वाज इन्कार्नेटेड भन्छ। यो के हो? कन्टेक्स्चुअल फ्रेम के को बारेमा थियो त? यो के रहेछ त? हिस्टोरिकल बारेमा रहेछ। अब अर्को हेर्नुस्, अन स्ट्रोमी डे द फायर स्प्रेड। कस्तो दिन रहेछ त? अन स्ट्रोमी डे रहेछ। कहाँ रहेछ त? फरेस्टमा रहेछ। सेटिङ पनि थाहा भयो। अब बाँकी जुन हरियोमा छ यो सबै के छ? स्टोरीको रिटेलिङ छ। तपाईले अझै बुझ्नु भने नि ब्याक गरेर भिडियोलाई जुन कलरको छ मैले त्यही कलरमा लेखेको छु, त्यो कलरलाई तपाईले मजाले हेर्न सक्नुहुन्छ है। अब आउनुस् अगाडि छ, यो रहेछ इन्टरप्रिटेसन। इन्टरप्रिटेसनमा मेनली के हेर्नु? एक्सप्रेस द की पोइन्ट अर सेन्ट्रल आइडिया अफ द टेक्स्ट। हामीले इन्टरप्रिटेसनमा हेर्ने भनेको की पोइन्ट र सेन्ट्रल आइडिया अफ द टेक्स्ट टु योर पोइन्ट अफ भ्यू। तपाईलाई के लाग्छ? सेन्ट्रल आइडिया के होला जस्तो लाग्छ? की पोइन्ट के हो त टेक्स्टको? त्यो विषयमा हामीले हेर्छौं। यसमा भ्यू पोइन्ट विथ द टेक्स्ट अर गो
गो बियोन्ड द राइटर हेज एड्रेस्ड इन द टेक्स्ट। राइटरले टेक्स्टमा एड्रेस गरेको कुरा भन्दा हामी अलिकति बाहिर जान्छौँ। टेक्स्टमा यस्ता कुराहरू धेरै हुन्छन् जुन चाहिँ राइटरले डाइरेक्ट मिनिङ खोलेर भनेको हुन सिम्बोलाइज मात्र गरे हुन्छ। ती कुराहरूलाई हामीले खोलेर एक्सप्रेस गर्ने हो इन्टरप्रिटेसनमा है। र यसमा हामीले मोरल पनि एक्सप्लेन गर्छौँ, मोरलहरू पनि लेख्छौँ इन्टरप्रिटेसनमा है। अब यो नोट दिएको छ, इन्टरप्रिटेसन सोज द लेभल अफ अन्डरस्ट्यान्डिङ अफ द टेक्स्ट। तपाईँले कतिसम्म टेक्स्ट बुझ्नु भएछ त भनेर तपाईँले यो इन्टरप्रिटेसनले तपाईँले बुझाउँछ तपाईँको इन्टरप्रिटेसन लेभल हेरेर। सिन्स अन्डरस्ट्यान्डिङ अफ द टेक्स्ट डिफर्स फ्रम द इन्डिभिजुअल टु इन्डिभिजुअल। हरेक मान्छेको आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ है, हरेक मान्छेको। त्यही माथि इन्टरप्रिटेसन चाहिँ आवश्यक भएको कारणै त्यही, हरेक मान्छेको आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ हो। आफ्नो अन्डरस्ट्यान्डिङमा तपाईँले आफूले के बुझेको र राइटरले के भन्न खोजेको टेक्स्टबाट बाहिर गएर त्यो चिज चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। देयर मे बी सम पोइन्ट इन द टेक्स्ट विच आर ओन्ली इम्प्लाइड। मैले अघि नै भनिसकेँ है, त्यसलाई चाहिँ दिएको मात्र हुन्छ, देखाइएको मात्र हुन्छ, तर डाइरेक्टली स्टेट गरेको हुँदैन। त्यसको मर्म चाहिँ डाइरेक्टली स्टेट गरेको हुँदैन हो। एउटा भाषा हामीले के पनि भन्न सकिन्छ, ट्राई टु डिकोड द टेक्स्ट। त्यो टेक्स्टलाई डिकोड गर्नु पनि इन्टरप्रिटेसन हो है। आउनुहोस् यसको इन्टरप्रिटेसनको इक्जाम्पल हेरौँ। अब हेर्नु इन्टरप्रिटेसनमा इक्जाम्पल मैले त्यही द ब्रेभ लिटिल प्यारटको इक्जाम्पल लिएको छु इन्टरप्रिटेसनमा। यहाँ के भनेको छ भन्दा द लिटिल प्यारट वर्क्स फर द एनिमल विच वेयर इन द डेन्जर है, डेन्जरमा थिए। He did his best for the animal, but he couldn't stop his duty. If the parrot hadn't gone so, God wouldn't have disguised himself as a golden eagle. And यो यसमा के लेखेछ भन्दा पोइन्ट अफ भ्यू हेर्नु है। अब राइटरको पोइन्ट अफ भ्यू छ, उसलाई के लाग्छ रिडरको पोइन्ट अफ भ्यू, रिडरले के बुझ्यो यो बुझेछ। त्यसो रिडरले त्यसको मोरल के बुझेछ, दिस इज द टेल। This tale gives a moral lessons that we should continue our duty if we are not able. God helps who helps other. यो चाहिँ मोरल, यो मोरल जुन मान्छेले पढेको थियो त्यो मान्छेको अनुसारको यो मोरल अथवा मेरो मोरल, मैले यो मोरल बुझेँ है। द प्यारोट डिड नट लेबर थ्रु हिज विङ्स है, कुड क्यारी अ लिटिल वाटर। अब मैले यसमा आफ्नो अन्डरस्ट्यान्डिङ बियोन्ड द टेक्स्ट गरेर दिएँ कि बियोन्ड द टेक्स्ट गएर यो हरियोमा जुन लेखेको छ बियोन्ड द टेक्स्ट भन्दा बाहिर गएर मैले आफ्नो अन्डरस्ट्यान्डिङ दिएँ। के दिएँ भन्दा द प्यारोट डिड हार्ड लेबर थ्रु हिज विङ्स है, कुड क्यारी लिटिल वाटर। त थोरै पानी उसले चाहिँ गर्न सक्थ्यो, तैपनि त्यो उसले चाहिँ उडेर गएर पानी हालेको देखेर गड के गर्यो, हाँस्यो है। भगवान् हाँस्नु भयो। भगवान् हाँसेपछि त्यो पुवर लिटिल प्यारोटलाई के गर्नु, हेल्प गर्न जानुभयो। हेल्प गर्न जानु भएन, पहिला त जानु भएको थिएन, पहिला हाँस्नु भएको थियो। इन्स्टेड अफ हेल्पिङ त्यसलाई हेल्प गर्नुभन्दा पहिला हाँस्नु भएको थियो। This shows that the only common people help each other, but not rich and high class. Common people ले मात्र एकअर्कालाई हेल्प गर्छ, हाई क्लासले के गर्छन्, ड्याम केयर गर्छन्। जोसँग पावर छ, जसले गर्न सक्छ त्यसले चाहिँ के गर्छ, ड्याम केयर गर्छ। त्यही नभएको मान्छेको मन ठुलो भन्छ नि, जोसँग हुँदैन त्यसैको मन ठुलो भने जस्तो कुरा चाहिँ मैले बुझेँ योबाट है। यो आफ्नो अन्डरस्ट्यान्डिङ हो, तपाईँको अन्डरस्ट्यान्डिङ फरक हुनसक्छ। बियोन्ड द टेक्स्ट गएर म एक्सप्लेन गर्दैछु। एज द प्यारोट अन्डरस्टुड द सफरिङ अफ वाइल्ड एनिमल बट गड। प्यारोटले त्यो वाइल्ड एनिमलको सफरिङ बुझ्यो तर भगवान्ले बुझ्दैन। यो मेरो अन्डरस्ट्यान्डिङ, यसलाई चाहिँ इन्टरप्रिटेसन भन्छ। आउनुहोस् अब अगाडि हेरौँ। साथीहरू यो रहेको छ क्रिटिकल थिङ्किङ, द मोस्ट इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट पार्ट पनि हो। क्रिटिकल थिङ्किङमा तपाईँको इभ्यालुएटिभ र एनालाइटिकल एक्सप्रेसन, हामीलाई थाहा हुन्छ इभ्यालुएटिभ र एनालाइटिकल एक्सप्रेसन अफ रिडरको कस्तो के एनालाइसिस गर्दै रिडरले यो पढेर, अथवा कुन चिजहरू आयो त। जस्तै कन्ट्रोभर्सियल थिङ इन द टेक्स्ट। कन्ट्रोभर्सियल थिङ भन्नाले के एउटा पोसिबल छ त एउटा चराले पानीमा डुबेर फरेस्टमा आगो निभाउनु, कि एउटा इगलको, गोल्डन इगलको आँखाबाट आँसु आएर त्यो सबै फरेस्टमा सबै चिजहरू पुनर्जीवित हुन त्यो फरेस्टको आगो निभ्न पोसिबल छ एउटा चराको आँखाको आँसुले। र गुड र ब्याड चिजको के कुरा राम्रो देखाइयो, के कुरा नराम्रो देखाइयो भन्ने कुराहरू चाहिँ क्रिटिकल्ली। जस्तै मैले के भने भगवान्सँग त पावर थियो, भगवान्ले आफै हेल्प गर्न सक्नुहुन्थ्यो, तर भगवान्ले हेल्प पनि त पहिला गर्नु भएको थिएन। कसले गर्दै थियो, प्यारोटले गर्दै थियो। त्यो प्यारोटले गरेको हेरेर भगवान् हाँसिराख्नु भएको थियो। द्याट माइट बी ब्याड एक्सपेक्ट। र गुड एक्सपेक्ट के भयो भन्दा प्यारोटको त्यो लेभलको डेडिकेसन देखेर भगवान्ले त्यसलाई हेल्प गर्नुभयो प्यारोटलाई, त्यो गुड एक्सपेक्ट हुन्छ। कसरी तपाईँले लिनुहुन्छ द्याट डिपेन्ड अपन क्रिटिकल है। क्रिटिकल भनेको एनालाइटिकल। वेयर डिड द अथर गो रङ, अथरले कहाँनिर मिस्टेक गर्यो, के कुरामा मिस्टेक गर्यो। जस्तै अथरले के भन्न सक्छ, मैले कुनै पनि महिलासँग प्रेम गरेकी थिएँ, उनले मलाई धोका दिन्, त्यसपछि मैले कुनै पनि महिलालाई प्रेम गर्न छोडेँ हो, महिलाहरू सबै धोकेबाज हुन्छ। यो कुरा अथरले लेखेको हुन्छ, यो कुरा तपाईँले मन नपर्न सक्छ, यो गलत बोलेको, सबै महिला धोकेबाज हुँदैन, सबै महिला खराब हुँदैन, अथवा सबै मान्छे खराब हुँदैन है। त्यो कुराहरूले चाहिँ
हामीले अथरले कहाँ मिस्टेक गर्यो यो चाहिँ हामीले यसमा क्रिटिकल एनालाइसिस गर्न सक्छौँ। विच स्टेटमेन्ट क्यान यु एक्सेप्ट, तपाईँले कुन स्टेटमेन्ट एक्सेप्ट गर्न सक्नुहुन्छ अथवा यो होइन भनेर खण्डन गर्न सक्नुहुन्छ। जस्तै कुनै भगवान माथिबाट चरा बनेर आउनु पोसिबल छ, तपाईँले कसैको आँसुको थोपाले मान्छेको पुनर्जीवन भएको सुन्नु भएको छ अहिलेसम्म? हो, म एक्सेप्ट गर्दिनँ त्यो कुराहरू। त्यसमा यो कुराहरू हामीले यहाँ यो क्रिटिकल थिङ्किङमा एक्सप्लेन गर्छौँ। फियर क्रिटिसिजम गर्छौँ। तपाईँ हामीलाई थाहा छ, हामी क्रिटिसिजम पढेका छौँ। क्रिटिसिजमको बारेमा म छुट्टै भिडियो बनाउँछु। क्रिटिसिजमको बिए फर्स्ट इयरको मेजर इङ्ग्लिसको क्रिटिसिजमको म छुट्टै भिडियो बनाउँछु। फियर क्रिटिसिजम भनेको, फियर क्रिटिसिजम कतिखेर मात्र हुन्छ, हामीले क्रिटिसिजम गर्दाखेरि वाट इज गुड वाट इज ब्याड फियरली गर्नु पर्यो। क्रिटिसिजम भनेको राइटरलाई हेरेर, राइटरका अरू खराब लेखहरू हेरेर क्रिटिसिजम गर्ने होइन। क्रिटिसिजम भनेको हामीले के कुरा साँच्चै नै सही छ अथवा साँच्चै नै गलत छ त्यो कुरालाई औँलाउने क्रिटिसिजम। आउनुहोस् यसको इक्जाम्पल पनि हेरौँ। क्रिटिकल थिङ्किङ छ, त्यही द ब्रेभ लिटिल प्यारोटकै लिएछु मैले। दिस टेल इजन्ट डिफिकल्ट टु अन्डरस्ट्यान्ड, यो बुझ्न गाह्रो छैन। दिस वर्ड आर इजी टु अन्डरस्ट्यान्ड, है यो वर्डहरू एकदम बुझ्न के छ, सजिलो छ। मेरो पोइन्ट अफ भ्यू, मेरो एनालाइसिस हो। अब हेर्नुहोस्, बट द कन्टेन्ट अफ दिस टेल इज डिफिकल्ट टु बिलिभ। यो बुझ्नुभयो, मलाई बुझ्न गाह्रो भयो, म यो कुरा विश्वास गर्दिनँ। हाउ टियर्स अफ द बर्ड क्यान एक्सटिङ्ग्युश द फायर, कसरी एउटा चराको आँसुले पानी निभाउन सक्छ, सरी त्यो एउटा चराको आँसुले आगो निभाउन सक्छ, है। नोबडी विल बिलिभ इफ समवन सेड सो, कसैले भन्यो भन्दैमा हामी त्यो कुरा के गर्दैनौँ, विश्वास गर्दैनौँ। यो लेभल अफ एनालाइसिस क्रिटिकल, बौद्धिक एनालाइसिस पनि भनौँ यसलाई, क्रिटिकल एनालाइसिस भनौँ न, आफ्नो लेभल ब्रेन युज गरेर। सिमिलरली वी नेभर सिन द रिबर्थ अफ एनिमल, कसैको रिबर्थ देख्नु भएको छ तपाईँले? मरेको चराहरू पनि आँसु खसेर त्यो आँसुको थोपा परेपछि मरेको चाहिँ जीव जन्तु पनि उठेर हिँडेको हो। यो हामीलाई अलिकति पत्याउन गाह्रो छ। अर्को के छ, आई हेभ नेभर सिन अ बर्ड हट मेल्टिङ। अब यो हुन नसक्ने कुरा हेर्नु, इम्पोसिबल कुराहरू, राइटरले रङ मेरो लागि, है। अब कोही चराको मन पुरै हट मेल्टिङ हुन्छ त? कुनै चरालाई देखेर अहिलेसम्म देख्नुहुन्छ कठै बरा भनेको चराले? तपाईँले भोक लाएर चराले तपाईँको घरमा ल्याएर खाना छोडिदिएको देख्नु भएको छैन, है। दिस इज एन्ड ओन्ली रिलिजियस बिलिभ, यो रिलिजियस बिलिभ मात्रै हो। कस्तो बिलिभ हो त? रिलिजियस बिलिभ हो। यो टेक्स्ट पढ्नुभयो भने तपाईँले रिइन्कार्नेसन अफ गौतम बुद्ध भन्ने कुराहरू पनि छ यहाँ, यो पढ्नुभयो भने त्यो कुराको तपाईँलाई जानकारी हुन्छ। यो रिलिजियस बिलिभको टेक्स्ट हो। साथीहरू 4 नम्बरमा भएको छ एसिमिलेसन। एसिमिलेसन भनेको के हो? एसिमिलेसन भनेको इम्प्याक्ट अफ द टेक्स्ट इन योर लाइफ। त्यो टेक्स्टलाई आफ्नो लाइफसँग कम्पेयर गर्नलाई के भन्छ? एसिमिलेसन भन्छ। लाइफसँग कसरी कम्पेयर गर्ने त? के तपाईँले यस्तो टेक्स्ट पहिला मैले एउटा यो यस्तो टेक्स्ट पहिला पढेको थिएँ? के यस्तो इन्सिडेन्ट मेरो लाइफमा भएको थियो? के मलाई यो इन्सिडेन्ट हेरेर कुनै चिजको याद आयो, कुनै वास्तविक घटनाको याद आयो, अथवा कुनै मुभीको याद आयो, कुनै अदर इभेन्ट अफ द लाइफको याद आयो? हो, त्यो कुराहरू चाहिँ हामीले एसिमिलेसन मान्छौँ। के यो कुराले तपाईँको लाइफ चेन्ज भयो? ओहो, तपाईँले केही कुरा गलत बुझिराख्नु थियो र त्यो कुरा पढेपछि तपाईँको त्यो चिजलाई हेर्ने नजरिया नै चेन्ज भयो, है। चेन्ज योर वे टु लुक द वर्ल्ड, तपाईँको संसारले हेर्ने नजरिया नै चेन्ज भयो कि त्यो चिज पढेपछि? त्यो चिज तपाईँले यहाँ व्यक्त गर्ने हो। डज द टेक्स्ट हेभ एनी कनेक्सन विथ समथिङ द्याट आई पर्सिभ्ड बिफोर, कुनै चिज मैले पहिला महसुस गरेको कुराहरू पहिला थियो कि, है, त्यो टेक्स्टसँग कनेक्ट भयो कि? डज द टेक्स्ट रिमाइन्ड मी अफ समथिङ, हो। जस्तै अब यो बर्डलाई यो बर्डले गर्दा मैले चाहिँ मेरो, जस्तै यसरी लेख्न सकेँ, मैले चाहिँ मेरो कुकुर टमीलाई सम्झेँ, जसरी उसले चाहिँ हामीलाई राति चाहिँ हाम्रो लागि भनेर एउटा चाहिँ टमीले रातभरि भुक्छ, हामीलाई चोरबाट बचाउँछ। जस्तै मैले एउटा अङ्ग्रेजी फिल्म सम्झेँ जसमा चाहिँ डल्फिनले एउटा चाहिँ कुकुरलाई बचाएको हुन्छ, हो। एउटा एनिमलको माया चाहिँ मैले सम्झेँ, कसरी एनिमलले एकाअर्कालाई माया गर्छन्, अथवा एउटा एनिमलले एउटा मान्छेलाई कसरी माया गर्छ, त्यो चिज मैले सम्झेँ, है। त्यो चिज तपाईँले व्यक्त गर्न सक्नुहुन्छ यसमा। क्यान इट हेल्प मी टु अन्डरस्ट्यान्ड एनिथिङ द्याट आई अन्डरस्ट्यान्ड बिफोर, के मैले पहिला नबुझेका कुराहरू यो टेक्स्ट पढेर क्लियर भयो त? त्यो कुराहरू पनि तपाईँ व्यक्त गर्न सक्नुहुन्छ। जस्तै मैले अघि पनि भने जस्तै पहिला तपाईँले के बुझ्नु हुँदा, के साँच्चै नै डल्फिनले चाहिँ एउटा कुकुरलाई बचायो होला त? ओहो, एउटा ब्रेभ लिटिल प्यारोटले एउटा फरेस्टको आगो त निभाउन करेज आउँदो रहेछ भनेपछि डल्फिनले कुकुरलाई किन बचाएन होला? डेफिनेटली यो कुराहरूलाई तपाईँले क्लियरली बुझ्नुहुन्छ कि, है। के तपाईँलाई पहिला फिल हुन्थ्यो एउटा जनावरसँग मन हुँदैन, यिनीहरूलाई केही पनि थाहा हुँदैन, फिल हुँदैन भन्ने थियो कि? तर यो टेक्स्टबाट तपाईँले थाहा पाउनु, ओहो, जनावरसँग साँच्चीकै मन हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु भयो कि? यो कुराहरू चाहिँ यसमा हामीले एक्सप्लेन गर्छौँ। यो रहेको छ, इज देयर एनी सिग्निफिकेन्ट एन्ड डिफरेन्स बिट्विन द प्रेजेन्ट टेक्स्ट विथ द अदर द्याट आई हेभ अलरेडी रेड? यो मैले कुरा गरिसकेँ। डज द टेक्स्ट सजेस्ट सम कनेक्सन द्याट आई हेभ
नेभर पर्सिभ कि यो टेक्स्टले कुनै चिजको कनेक्सन गर्छ। जस्तै मैले अघि मुभीको कुरा गरेँ, डल्फिनले त्यो बचाएको ती कुराहरू भए। जस्तै अब नोट मैले यहाँ दिएको छु, गुड रिडर अलवेज रिड द टेक्स्ट एक्सप्लोरिङ द होराइजन अफ द माइन्ड। एउटा माइन्डको एक्सट्रिम लेभलमा गएर गुड रिडरले टेक्स्टलाई के गर्छ, एक्सप्लोर गर्छ, के भन्न खोजेको के भइरहेछ भन्नु। एन्ड त्यो एक्सप्लोर गर्नलाई के गर्छ उसले, दे एप्लाई द 4 लेभल अफ मेन्सन एभव, 4 लेभल्स मेन्सन एभव। यही माथि दिएका 4वटा लेभलबाट चाहिँ उसले यो टेक्स्टहरू, यो टेक्स्टलाई चाहिँ एनालाइज गर्छ। आउनुहोस् एसिमिलेसनको मैले इक्जाम्पल लिएको छु, एसिमिलेसनको इक्जाम्पल हेरौँ कस्तो छ। साथीहरू मैले एसिमिलेसन लिएको छु, द ब्रेभ लिटिल प्यारेटको टेक्स्टबाटै लिएको छु। एसिमिलेसन हेरौँ। बाई टेलिङ दिस स्टोरी आई वाज ग्रेटली इम्प्रेस्ड, आई लर्न द्याट वी सुड ह्याभ पिटी फर ह्युमनलेस बिङ्स। ल हेर्नुहोस्, एउटा सिकेको कुरा भयो यहाँ हो, सिकेको कुरा भयो भने वी गेट सेटिस्फाइड बाई हेल्पिङ अदर, गेटिङ सेटिस्फ्याक्सन इज ग्रेट देन डुइङ हार्ड वर्क। द लिटिल ब्रेभ प्यारेट रियली ट्रबल्ड बट he had satisfaction in helping poor animals and birds. The birds remind me my dog Tommy who died last year. के चीजको याद दिलायो है, के चीजको याद दिलायो, रिमेम्बर समथिङ है। As like the parrot protected the forest selflessly, same like that the Tommy used to protect us from the burglar at night. है, साँझ चोरहरूबाट यसरी नै बचाउँथ्यो। अर्को कुरा पनि केही कुरा याद आयो भन्ने कुरामा जस्तै इट अल्सो मेड मी, सरी यो स्पेलिङ मिस्टेक भएछ है, इट अल्सो मेड मी रिमाइन्ड अफ द मुभी जिसस एन्ड रक्सन इन विच डल्फिन सेभ्स द डग है। भनेपछि जनावरको पनि मन हुँदो रहेछ भन्ने कुरा चाहिँ यसमा चाहिँ थाहा पायो। साथी यो रहेको थियो 4 लेभल अफ इन्ट्रेक्सन।